के भयो ओए कहाँ के पड्क्यो कहाँ हो के भयो सिलिन्डरहरू पड्क्यो जस्तो लाग्यो मलाई त खै कहाँ हो बिचरा कहाँ हो के भयो कता कुकर हो खै त बाबु बाबुलाई त केही भएन बाबु कहाँ ए बाबु केही भएन ए यहाँ ल ल नातिनी कुकर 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 रहेछ के हेर त कति ठुलो आवाज थियो मकै धन्न केही भएर रहेछ ल ल केही भएन है तेरी म त आमा धन्न केही भएन है खै कुकर खै भाइ ए राम कुकर त ए बिचरा नास्ता बनाउँदै हुनुहुन्न रहेछ हेर त के पसन्द गरेछ ए जाउलो हेर त यो त कुकर हो कि होइन हो कुकर हो कि कुकर हो के हो ऊ त्यो अरू केही भयो कि भनेको थिएँ केही भएन हेर्नु त यहाँ धन्न आफू कता हुनुहुँदैछ ए तपाईँ कता हुनुहुन्थ्यो त तपाईँ पड्किँदा यहीँ हुनुहुन्थ्यो धन्न केही भएन कता उता हुनुहुन्थ्यो खाडतिर ठुलो आवाज मान्छेलाई कुकर चाहिँ चेक गरिरहनु पर्छ त्यही भएर बेला बेलामा त्यो हावा गएन कि त्यसको धन्न केही भएन धन्न केही भएन कुकरले तल हानु नि त ठेसार्यो नि यसो फुटेबाट त बर्बाद हुन्छ नि त माथिबाट हेर्नु न गाडीमा सिलिन्डर हालेकोला भनेर यसले हावा फाल्नु बिचरा चुलो धन्न केही भएन ल ग्यास डर लाग्यो कस्तो ग्यास हो कि भन्ने म त त्यहाँ अगाडि सुर्सेको गाडी थियो गाडीमा कुकर एकैचोटि पारि पुगेछ है कुकर पड्किँदै धन्दा उता हुनुहुँदैछ अन्टी धन्न अन्टी उता साइडमा हुनुहुँदैछ कि नजिकै कतिको आएछ पराउनी सुन्न क्या तपाईँले कहाँ पारी पनि सुनेर आउनु क्या कुकर हो कुकर लाइन कुकर चाहिँ एकदमै बेला बेलामा चेक गर्नुपर्छ भन्ने भएर हो होइन त्यसको त्यो माथिपट्टि त्यसले चाहिँ हावा राम्रोसँग फालेको थिएन होला के भएको थियो त्यही भएर चाहिँ कुकर चाहिँ राम्रोसँग चेक गर्नुपर्छ बेला बेलामा भन्ने भएर हो एकदम ठुलो आवाज कुकर पड्केर चाहिँ भन्ने केही भएन